स्वागत छ तपाईँलाई फेरि हाम्रो युट्युब च्यानलमा। आज हामी एमएस वर्ड सम्बन्धी तेस्रो भिडियो बनाउन गइरहेका छौँ। तपाईँले यहाँ स्क्रिनमा देखिरहनु भएको यो कभर पेजलाई कसरी डिजाइन गर्ने एमएस वर्डमा भन्ने कुरा आज हामी हेर्नेछौँ। कभर पेज कसरी डिजाइन गर्ने र पेज नम्बरहरू कसरी मिलाउने, जस्तै अगाडि कभर पेजलाई पेज नम्बर हुँदैन त्यो कसरी राख्ने, त्यसै गरी अर्को टेबल अफ कन्टेन्टमा पेज नम्बर कसरी राख्ने, अनि तल 1 2 3 सिरियली कसरी बनाउने, रोमन सङ्ख्या कसरी राख्ने, एउटै डकुमेन्टमा चाहिँ हामीले बेग्लै बेग्लै पेज नम्बरहरू कसरी राख्ने भन्ने कुरा पनि आज हामी यो भिडियो मार्फत हेर्नेछौँ। अहिले हामी अब यो कभर पेज पहिले डिजाइन गरौँ। त्यसको लागि हामी विन्डोसँग आर बटन क्लिक गर्ने, एन्ड डब्लुआरडी विन्डोवर्ड गरेर हामीले विन्डोवर्ड खोल्यौँ। त्यति गरेपछि यहाँ एउटा यसरी पेज खुल्छ। अब पेज खुलिसकेपछि हामीले पहिले सुरुमा पेजको लेआउट मिलाउनुपर्छ। त्यसको लागि हामी लेआउटमा जाने, लेआउटमा गएर मार्जिन हेर्ने। मार्जिन जहिले पनि हाम्रो नर्मल हुनुपर्छ, किनभने प्रोजेक्टको मार्जिन जहिले पनि 1 अथवा 1.5 इन्ची ग्याप हुनुपर्छ। हाम्रो 1 इन्ची ठिक छ, यसको यहाँदेखिको यहाँ ग्याप 1 इन्चीको छ, ठिक छ। अब साइज हेर्ने, साइजलाई जहिले पनि हामीले A4 बनाउनुपर्छ। A4 भयो। अब हाम्रो पेज सेटअप भइसकेपछि अब फेरि हामी होम पेजमा आउने। अब के गर्ने त भन्दाखेरि पहिले सुरुमा हामीले हाम्रो कभर पेजमा भएअनुसार नाम लेख्ने। जस्तै मैले फन्ट पनि त्यही युज गर्दा हुन्छ, त्यो फन्ट हाम्रो एनाउन्स हो। एनाउन्स भनेर मैले क्लिक गरेँ र यसलाई सेन्टरमा ल्याउन मैले सेन्टर पोइन्टलाई क्लिक गरेँ। अब यहाँ आएर MIT CUMPUTER कम्प्युटर भनेर टाइप गरेँ, इन्टर गरेँ, तल्लो लाइनमा गयो। फेरि एनाउन्समै मैले लेखेँ INSTITUT इन्स्टिट्युट एन्ड SOLUTION सल्युसन भनेर लेखेँ। अब यो MIT कम्प्युटर अलिक ठुलो छ, यसलाई सेलेक्ट गर्ने। सेलेक्ट गरेर हाम्रो यो फन्टलाई बढाउन हामीले यहाँबाट पनि बढाउन सक्छौँ भने हाम्रो यहाँबाट पनि हामी यो ठुलो ए र सानो यहाँ हेर्न सकिन्छ। हामीले सिम्बल यो ठुलो एमा क्लिक गऱ्यो भने यो बढ्छ, सानोमा क्लिक गऱ्यो भने घट्छ। यसरी बढाउने अलिकति, किनभने यो टाइटल हो, टाइटल भएकोले गर्दा यसलाई अलिकति हामीले ठुलो बनायौँ र इन्स्टिट्युट सल्युसनलाई पनि हामीले अलिकति ठुलो बनायौँ। यसरी हामीले दुईवटा मिलायौँ। यसको ग्याप कम गर्नलाई यसलाई सेलेक्ट गर्ने, यहाँ आउने, यहाँ आएर यहाँ डाउन एरोमा क्लिक गरेपछि यस्तो अप्सन आउँछ। त्यसपछि लाइन स्पेसिङ अप्सनमा जाने, डु नट एड स्पेस बिट्विन प्याराग्राफ अफ द सेम स्टाइलमा यहाँनिर चेक लगाइदिने, टिक गरिदिने। यहाँ टिक गरिसकेपछि ओके गर्ने। यसको ग्याप अलिक कम हुन्छ। अब यस पछाडि हामीले फेरि यसको लास्टमा गएर इन्टर गर्ने। इन्टर गरेपछि अब हाम्रो यहाँनिर फन्ट चेन्ज गर्नुपर्छ। TIMS टाइम्स न्यू रोमन भन्ने फन्ट राख्छौँ हामी। MECHINAGAR मेचीनगर 6KKRBITT एकाकर बिटा झापा भनेर हामीले यहाँ लेख्यौँ। अब यदि हाम्रो लोगो छ भने लोगो हाल्न सक्यो, नभए कम्प्युटरको हामीले जेनेरेसन अफ कम्प्युटरको कभर पेज बनाउने भएकोले गर्दा त्यसको कम्प्युटरको कुनै एउटा फोटो राख्दा हुन्छ। त्यसलाई अहिले हामी एकछिन ग्याप राखौँ र यहाँनिर लेखौँ टाइटल टपिक GENERATION जेनेरेसन अफ CUMPUTER कम्प्युटर भनेर। अब यहाँ हाम्रो प्रोजेक्टको 3टा धर्का राख्ने गरिन्छ, त्यो हामी यहाँ राख्छौँ। कसरी राख्ने भन्दाखेरि त्यसको लागि हामी यहाँ इन्सर्टमा जाने, इन्सर्टमा गएर हामीले सेपमा गएर जस्तै यो डबल एरो भएको लिने र क्लिक र सिफ्ट थिचेर यसरी ड्र्याग गर्ने, अनि पहिले क्लिक छोड्ने अनि सिफ्ट छोड्ने। यसरी हामीले लाइन सिधा तान्न सक्छौँ। अब यो तान्ने बित्तिकै हाम्रो यहाँनिर फर्मेट भन्ने खुल्छ। अघि हाम्रो फर्मेट भन्ने थिएन, हामी हेर्न सक्छौँ यहाँ फर्मेट भन्ने छैन। जब हामीले त्यो लाइन ल्याउँछौँ, इन्सर्टबाट यो लाइन ल्याउँछौँ, तब मात्रै हाम्रो यो फर्मेट भन्ने खुल्छ र बाहिर क्लिक गर्यो भने यो फर्मेट हराउँछ। यो लाइनलाई मिलाउन यो लाइनमै क्लिक गर्नुपर्ने हुन्छ। लाइनमा क्लिक गरेपछि मात्रै यो फर्मेट भनेर आउँछ। अब हामीले यसलाई कलर चेन्ज गर्न यहाँनिर हेर्ने, सेप आउटलाइन भन्ने छ। आउटलाइन भनेको जति पनि लाइनहरू कुरा हुन्छ, लाइनलाई हामीले डिजाइन दिने भने यहाँ गएर गर्छौँ हामी। यहाँ गएर ब्ल्याक कलर चुज गर्ने, हामी कुनै पनि कलर राख्न सक्छौँ। अहिले हामी ब्ल्याक कलर राख्छौँ, यो भयो। अब यसलाई अलिक मोटो पनि बनाउनलाई हामीले फेरि सेप आउटलाइनमै क्लिक गरेर वेटलाई अलिकति मोटो बनाइदिने। यसरी हाम्रो यहाँनिर लाइन बनिन्छ। अब यसलाई अर्को बनाउनका लागि पहिले यो लाइनलाई क्लिक गर्ने, क्लिक गरेपछि यस्तो पोइन्ट आउँछ, कन्ट्रोल D गऱ्यौँ भने डुप्लिकेट हुन्छ यो, अनि यसको सिधा लगाएर मिलाउने। फेरि कन्ट्रोल D गर्ने, यसको सिधा यतापट्टि ल्याएर मिलाउने। यो बिचको लाइनलाई अलिकति लामो बनाउनलाई यो पोइन्टमा गएर हामीले यसरी ड्र्याग गऱ्यौँ भने अलिक लामो लाइन तानिन्छ। यो हाम्रो बाङ्गो तान्यो, अलिकति तान्दाखेरि यसलाई सिधा बनाउन यहीँ फर्मेटकै यहाँ हेर्न सक्छौँ हामी। यसको रोटेट 0.0005 भएको छ, यसलाई हामीले सेलेक्ट गरेर 0 बनाइदिउँ। इन्टर गऱ्यो भने स्ट्रेट लाइन हुन्छ। अब यो लाइनलाई अलिकति माथि एरो बटनको मद्दतले अलिक माथि पार्ने र इधरलाई अलिकति एरो बटनको मद्दतले तल गरेर यसरी मिलाउने। मिलाएपछि हाम्रो यो अब 3टा यसरी लाइन मिल्यो। अब यो 3टालाई एउटै बनाउनलाई चाहिँ पहिले हामी एउटा लाइनलाई क्लिक गर्ने, सिफ्टसँगै सिफ्ट थिचिराख्ने, फेरि अर्को लाइन पनि क्लिक गर्ने, फेरि अर्को लाइन पनि गर्ने। यसो गर्दा 3टै लाइन सेलेक्ट हुन्छ। राइट क्लिक गरिसकेपछि अब हाम्रो यहाँनिर अप्सन आउँछ
ग्रुपमा गएर हामीले ग्रुप गरिदियौँ भने अब यो तिनवटा यो एउटै हुन्छ। अब हामीले जहाँ पनि एउटै सार्न सक्छौँ। यसको सेन्टर मिलाउँ, सेन्टर मिलिसकेपछि अब हाम्रो यो सक्यो। अब के हुन्छ भने हामीले यहाँनिर क्लिक गऱ्यो भने यहाँ क्लिक हुँदैन तल लेख्नलाई, किनभने हामीले यहाँबाट इन्टर गरेको छैन। त्यस कारणले यहाँ माथि गएर इन्टर गर्ने, त्यसो गर्दा यो तल झर्छ। यसलाई क्लिक गरेर फेरि माथि ल्याउन सक्छौँ हामी, तल यसरी हाम्रो कर्सर तल आउँछ। अब छेउमा ल्याएर हामीले चाहिँ फन्ट पनि 16 भनेर राखौँ र सब्मिट कसले गरेको त्यो लेख्ने, SUBMITTED सबमिटेड बाई इन्टर एनएमई नेम। त सबमिटेड बाई लेखेर यता पनि हामीले लेख्नुपर्छ। यो सँगसँगै हामीले यता पनि लेख्ने, ट्याब बटन थिचेर अर्को साइड जाने अनि यहाँ गएर SUBMITTED सबमिटेड टु गर्ने। तल झऱ्यो भने हामीले यसको अगाडि गएर ब्याक स्पेस क्लिक गर्ने, माथि तानिन्छ। फेरि यसको पछाडि जाने, इन्टर गर्ने, तल लाइनमा आउँछ एनएमई नेम भयो, कसले गरेको त्यसको नाम गौतम। फेरि ट्याब बटन गरेर यहाँ जाने अनि कसलाई बुझाउने उसको नाम। अब तल झर्दाखेरि हामीले फेरि यसको अगाडि गएर ब्याक स्पेस क्लिक गर्न तानिन्छ। यो माथिकोलाई मिलाउनलाई फेरि यसलाई एकचोटि ब्याक गरौँ, यहाँ अन्तिममा गएर इन्टर गर्ने अनि CLSS क्लास भनेको के हो भन्दा BASIC बेसिक कोर्स भनेर लेख्ने, ट्याब बटन थिच्ने, यहाँ र क्लास टिचर गर्ने, इन्टर गर्ने। अब इन्टर गरेर तल गयो। अब बिचमा ल्याउनलाई फेरि हामीले यहाँबाट बिचमा ल्याउन सक्छौँ। अघि हामी छेउमा जानलाई हामीले यहाँ क्लिक गऱ्यौँ, अब अहिले हामी बिचमा आउनलाई फेरि यहाँ क्लिक गर्छौँ, यसले बिचमा ल्याउँछ। अनि यहाँ सिग्नेचर भनेर लेख्ने, SIGNAT सिग्नेचर भनेर लेख्ने। सिग्नेचरलाई कर्स सेटमा लेख्नलाई यहाँ जानेर यो फन्ट लेख्ने ठाउँमा गएर BRU ब्रस स्क्रिप्ट भनेर फन्ट राख्ने। यसरी हाम्रो ब्रस स्क्रिप्ट फन्ट बस्छ। अब यसको माथि लाइन छ, त्यसको लागि फेरि इन्सर्टमा जाने अनि यहाँ सेपमा गएर एउटा लाइन लिने, प्लेन लाइन लिने अनि सिफ्ट थिचेर अहिले हरिजेन्टल लाइन तान्ने। यसो गरिसकेपछि यसलाई मिलाउनलाई एरो बटन युज गर्ने अनि यसलाई कलर चेन्ज गरिदिने, अलिकति मोटो बनाउन सेपमा जाने र वेटमा गएर अलिकति यो लाइनलाई मोटो बनाइदिने। यसको पछाडि इन्टर गर्ने। हामीले लास्टमा जुन फन्ट लेख्छौँ त्यस पछाडि त्यही फन्ट लेख्ने भएकाले गर्दा अहिले हामीले इन्टर गर्दा ब्रस स्क्रिप्ट भन्ने नै आइरहेछ। यसलाई हामीले फन्ट चेन्ज गर्ने, TIMES टाइम्स न्यू रोमन। अब यहाँ गएर DAT डेट 90H CHAIT चैत्र 2080 भनेर हालिदिउँ। अब यो TH लाई माथि ल्याउनलाई सिलेक्ट गर्ने पहिले यसलाई, यहाँ आएर स्क्वायरमा गएर यहाँ क्लिक गरिदिने। यसरी गरेपछि यो माथिपट्टि लेखिन्छ। अब यसलाई एकचोटि ग्याप गरिदिउँ, अलिकति यहाँ माथि गएर इन्टर गऱ्यौँ भने ग्याप बन्यो। लगभग हाम्रो कभर पेज रेडी भइसक्यो। अब यसको आउटलाइन बाहिरलाई हाल्ने छौँ। त्यसको लागि चाहिँ हामीले दुईवटा तरिका छ। सबै हल डकुमेन्टलाई सिलेक्ट गरेर यसरी बोर्डर एन्ड सेडिङ भनेर आउटलाइन हाल्न सक्छौँ। अर्को तरिका भनेको हाम्रो आफै कस्टम तरिकाले हाल्न सक्छौँ। इन्सर्टमा जाने, सेपमा जाने र यो बक्सलाई चुज गर्ने। अब हाम्रो यो बक्स कुना तिखो भएको बक्स छ, यो होइन, अलिकति मोडिएको बक्स लिन सक्छौँ हामीले। यो लिएर यसरी ड्र्याग गर्ने, यसको माथि एउटा बक्स आएर बस्छ। यो बक्सलाई मिलाउने पहिले। अब के भने यो बक्स आउने बित्तिकै फेरि यहाँ फर्मेट भन्ने अप्सन खुल्छ, फर्मेटमा जाने। अब यो बक्सको कलरहरू चेन्ज गर्ने, सेप फिल, यो सेप भन्छौँ हामी यसलाई, सेप फिल भन्ने हुन्छ। सेप फिल भनेको भित्रको कलर, सेप आउटलाइन भनेको यसको बाहिरपट्टि भएको लाइन भन्ने बुझिन्छ। सेप फिललाई यहाँ गएर हामीले कुनै पनि कलर राख्न सक्छौँ। अहिलेलाई हामी नन फिल गर्छौँ किनभने हामीलाई आउटलाइन मात्रै राख्नु छ। अनि यसको आउटलाइनमा गएर सेप आउटलाइनमा जाने अनि वेटमा जाने। वेटमा गएर त्यसको डिजाइन चेन्ज गर्न खोज्दैछौँ हामी। मोर लाइनमा गइसकेपछि हाम्रो यतापट्टि यो एउटा अप्सन खुल्छ। अब यहाँ गएर चाहिँ हामीले यो लाइनलाई के गर्ने भन्ने कुरा देखिन्छ। यो कम्पोनेन्ट टाइप भन्ने छ, यहाँ गएर चाहिँ हामीले कस्तो डिजाइन राख्ने त्यो स्टाइल चेन्ज गर्न सक्छौँ। यो चुज गर्ने र यसको मोटोपन बढाइदिने। बढाउँदै जाँदा हाम्रो त्यो देखिँदै जान्छ, जति बढायौँ त्यति यो मोटो देखिँदै जान्छ। यति भइसकेपछि अब यसको कलर चेन्ज गर्नलाई हामीले यही सेप फिल भनेको भित्रको कलर भयो भने अब हामीले यो लाइनको कलर चेन्ज गर्नलाई चाहिँ सेप आउटलाइनमै जाने र यसको कलर चेन्ज गरिदिने। अहिले हामीले ब्ल्याक राख्यौँ। अब यसको कर्नर हेर्नु भने धेरै मोडिएको छ। यसलाई कम गर्नलाई यो पहेँलो टिकमा गएर यसरी थिचेर ड्र्याग गऱ्यौँ भने यसरी हाम्रो सानो पार्न सक्छौँ। यति गरेपछि हाम्रो एउटा प्रोजेक्टको कभर रेडी भयो। अब यहाँ हामीले इमेज हाल्न बाँकी छ। इमेजको लागि हामीले के गर्न सकिन्छ भने मैले अलरेडी अघि डाउनलोड गरिसकेको छु। त्यस पछिमा जाने, त्यस पछिमा गएपछि यसरी आउँछ र यसलाई डाउनलोडमा जाने। अब यहाँ मैले इमेज डाउनलोड गरिसकेको छु। यो इमेजलाई ड्र्याग गर्ने अनि अहिलेको प्रोजेक्ट फाइलमा ल्याएर हामीले यहाँ छोडिदिने। अब यसो गरेपछि यो यहाँ देखिन्छ। यसलाई यो पोइन्टहरू यस्तो
खालको पोइन्ट भयो भने यसलाई हामीले अगाडि ल्याउन सक्दैनौँ। एकचोटि हामी कन्ट्रोल एक्स कन्ट्रोल भी गरिदिने, त्यस पछाडि यसको पोइन्ट यस्तो गोलोमा चेन्ज हुन्छ। अनि हामी फर्मेटमा फेरि जाने, यो इमेज आउने बित्तिकै हाम्रो यो फर्मेट भन्ने खुल्छ। फेरि यहाँ गएर वेब टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरिदिने। त्यसो गरेपछि अब हामी यसलाई जहाँ पनि लान सक्छौँ। अनि यहाँ लगेर मिलाउने अनि अलिकति साइज घटाएर चाहिँ हामीले यसलाई यहाँ एडजस्ट गरिदिने। यसरी यो कर्नरबाट हामी यसलाई साइज बढाउन घटाउन सक्छौँ। यसो गरेपछि हाम्रो यो साइज ठ्याक्कै मिलेर यहाँ बस्छ। अनि अब हाम्रो प्रोजेक्टको कम्प्लिट रेडी भयो। अब प्रोजेक्टको कभर पेज रेडी भयो। कहिलेकाहीँ के हुन्छ भने हामीले यो एमआइटी कम्प्युटरलाई यसो घुमाएर पनि लेख्न सक्छौँ। त्यसको लागि चाहिँ के गर्ने भने इन्सर्टमा जाने, इन्सर्टमा गएर वर्ड आर्ट भन्ने छ। यो वर्ड आर्टको काम चाहिँ वर्डलाई डिजाइन दिने हो। यो वर्ड आर्टमा क्लिक गर्ने, क्लिक गरिसकेपछि कुनै एउटा यहाँबाट चुज गरिदिने, फर्स्टै चुज गरिदिउँ। यहाँ यसरी आउँछ टेक्स्ट, यो टेक्स्ट हियर भनेर आउँछ। अब हामीले यो एमआइटी कम्प्युटर लेख्नु पऱ्यो। त्यहाँनिर यहाँ गएर एमआइटी COMPUTER कम्प्युटर भनेर लेखौँ। यसको फन्ट पनि एनाउन्स भनेर चेन्ज गरिदिउँ। हामीले यसलाई कपी पेस्ट गरेर पनि यहाँ लेख्न सक्छौँ। अहिले हामीले टाइप नै गऱ्यौँ। अब एमआइटी कम्प्युटरलाई यहाँबाट हटाइदिउँ। हटाउनलाई यहाँ गएर हामीले अगाडि गएर चाहिँ हामीले हटाउनु पऱ्यो भने डिलिट बटन थिच्नुपर्छ। पछाडि गरेर यसलाई हटाउनु पऱ्यो भने चाहिँ ब्याक स्पेसले हटाउन सकिन्छ। यसरी हटाउने अनि अलिकति इन्टर गरिदिउँ, किनभने यो घुमाउँदाखेरि स्पेस खाने गर्दाखेरि इन्टर गरिदिउँ र अर्को पेज हाम्रो यहाँ खोलिदिन्छ। किनभने यहाँबाट हाम्रो इन्टर भएकोले गर्दा अब यसको पछाडि गएर हामीले डिलिट बटन थिच्यौँ भने त्यो पेज पनि हट्छ। अब यो भएपछि अब यसलाई हामीले घुमाउनलाई चाहिँ के गर्ने त भन्दा यसमा क्लिक गरेपछि फर्मेट भन्ने अप्सन आउँछ। अघि जस्तै फर्मेट भन्ने अप्सन आउँछ। फर्मेटमा जाने, अब यहाँ टेक्स्ट इफेक्ट भन्ने छ। टेक्स्ट इफेक्टमा कलर जाने, यहाँबाट हामीले यसलाई स्याडोहरू पनि दिन सक्छौँ, यहाँ रिफ्लेक्सन दिन सक्छौँ, ग्लो गर्न सक्छौँ। गर्दा गर्दा हामीले यहाँ ट्रान्सफर्ममा भन्ने जाने, यहाँबाट चाहिँ हाम्रो कस्तो बनाउने स्टाइल बनाउने यहाँ हुन्छ। यहाँबाट सिधा तलको यो घुमेको चुज गरिदिने, त्यसपछि यसरी एउटा घुमेको आउँछ र यो पोइन्टमा गएर यसलाई ड्र्याग गऱ्यौँ भने यसरी यो ठुलो हुन्छ। अनि यसलाई यसको पोजिसनमा लगेर राख्ने अनि ठुलो पार्ने अनि यो साइड कर्नरबाट यसरी घटायौँ भने यो पहेँलो भागबाट त्यसलाई घटाउन बढाउन सकिन्छ। यसरी हामी प्रोजेक्टको हेडिङलाई पनि घुमाउन सक्छौँ। यसै गरेपछि हाम्रो कम्प्लिट कभर पेज रेडी भयो। यसलाई सेभ गरौँ। पहिले पनि हामीले सेभ गर्ने तरिका हेरिसकेको छौँ र पनि फेरि एकचोटि देखाउँदैछु। फाइलमा जाने, सेभमा क्लिक गर्ने, किनभने यो फर्स्ट हामी सेभ गर्दैछौँ त्यही भएर हामीले सेभमा क्लिक गर्दा यस्तो अप्सन आयो। दिस पिसीमा जाने, अब कहाँ सेभ गर्ने, यहाँ मैले अहिले डमी भनेर लेखेछु, यहाँ सेभ गर्ने। अब यहाँ कुन भन्दा कभर पेज भनेर यहाँनिर लेख्ने, हामीले COVR कभर PAG पेज भनेर लेख्ने, सेभ गरिदिने। अब यो सेभ भयो। अब यसलाई क्लोज गरिदिउँ, यसलाई क्लोज गरिदिउँ। यसरी हाम्रो कम्प्लिट कभर पेज बनाउन सक्छौँ। अब यहाँ मैले एउटा प्रोजेक्ट लिएको छु, जुन चाहिँ प्रोजेक्ट अगाडि तयार गरिसकेको छ। यो प्रोजेक्टमा हामी पेज नम्बर राख्न गइरहेको छौँ। जस्तै यहाँबाट यता 1 देखि यहाँदेखि यता रोमन सङ्ख्यामा र कभर पेजमा पेज नराख्ने गरी एउटै डकुमेन्ट बनाउन गइरहेका छौँ। पेज नम्बर कसरी राख्ने भन्ने हेर्छौँ। यो प्रोजेक्ट तपाईँहरूलाई हामी तल लिङ्कमा पनि मेन्सन गरिदिन्छौँ, लिङ्कमा हालिदिन्छौँ। तपाईँले त्यहाँ डाउनलोड गरेर हेर्न सक्नुहुनेछ र यसरी नै तपाईँले पनि ट्राई गर्न सक्नुहुनेछ। कभर पेज पनि हामी तल डाउनलोड लिङ्क भनेर राखिदिन्छौँ, त्यो पनि तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। अब हामी पेज नम्बर जाउँ, पेज नम्बर हाल्न। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा सुरुमा हामीले पेज नम्बर सबैमा हालौँ। त्यसको लागि चाहिँ हामी यहाँ इन्सर्टमा जाने, किनभने केही कुरा ल्याउनु पऱ्यो भने हामीले इन्सर्टमा गएर ल्याउँछौँ। र यहाँ आएर यहाँ फुटर भन्ने छ, हामीले तल पेज नम्बर राख्न आँटेको। यदि माथि राख्ने हेडर, तल राख्ने फुटर भनेर यहाँ छ। र यहाँ पेज नम्बर भन्ने छ, यहाँ पेज नम्बरमा क्लिक गर्ने र बटम पेज नम्बरमा जाने र हामीले एउटा नर्मल पेज नम्बर राखिदिने। यति गरेपछि हाम्रो पेज नम्बर बस्छ। हेर्दै जाने सबै डकुमेन्टमा पेज नम्बर यसरी 2, 3 हुँदै बसेको छ। अब यसलाई अलिकति हामीले डिजाइन पनि गर्न सक्छौँ। पहिले हामी पेज नम्बर मिलाइसक्यौँ, त्यसपछि डिजाइन गर्ने। अब हाम्रो यो पेज नम्बर यसरी हाम्रो 1, 2, 3 भन्दै बसिसकेको छ। अब हाम्रो सुरुमा कभर पेज हुन्छ। कभर पेज हामीले अघि अलरेडी बनाइसकेको छौँ, त्यसलाई हामी यहाँ ल्याउँछौँ। त्यसलाई ल्याउनका लागि पहिले के गर्नु पऱ्यो भन्दा त्यो कभर पेज ओपन गर्नु पऱ्यो। यसलाई मिनिमाइज गरेँ, दिस पिसीमा गएर मैले त्यो कभर पेज कहाँ छ त्यो त्यहाँ गएर चाहिँ त्यो पेज ल्याउँदैछु। जस्तै यहाँ कभर पेज भयो, यसलाई ओपन गर्ने र यसलाई कन्ट्रोल A गर्ने। कन्ट्रोल A गरेपछि अल सिलेक्ट हुन्छ, कन्ट्रोल C गर्ने अनि यहाँ हाम्रो अर्को डकुमेन्ट छ, यो डकुमेन्टमा जाने र कन्ट्रोल V गरिदिने। त्यसो गरेपछि हाम्रो यहाँ अर्को पेजमा त्यो डकुमेन्ट आउँछ। यहाँ केही पेजहरू मिलेन भने हामीले यसरी यहाँबाट मिलाउन पनि सक्छौँ। यहाँ माथि गएर डिलिट गर्ने, यहाँ यसो गरेर हामीले एक्नोलेजमेन्टलाई तल इन्टर गरिदिने। यसरी हामीले कभर पेज पनि एउटै पेजमा ल्यायौँ। अहिले हाम्रो कम्प्लिट प्रोजेक्ट यो डकुमेन्टमा छ। अब पेज नम्बर हाम्रो यहाँ 1 भयो, यहाँ 2 भयो, यहाँ 3 भयो। अब पेज नम्बर चाहिँ हामीले यहाँबाट 1, 2, 3 बनाउने हो।
त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि पहिले हामीले पेज ब्रेक गर्नुपर्छ। यसरी 1 2 3 नम्बर चेन्ज गर्ने, यो भयो नर्मली नम्बर हाल्ने, यसरी भइहाल्यो। अब पेज नम्बर चाहिँ यहाँदेखि 1 बनाउने, यहाँ माथिदेखि चाहिँ रोमन सङ्ख्या राख्ने, कभर पेजलाई चाहिँ पेज नम्बर नराख्ने बनाउनलाई चाहिँ पहिले हामीले कहाँदेखि चाहिँ नम्बर 1 2 3 बनाउने हो त्यहाँ जाने। जस्तै इन्ट्रोडक्सनको अगाडि हामी 1 2 3 बनाउने, यहाँ जाने। यहाँ गइसकेपछि हामीले यो लेआउट भन्नेमा क्लिक गर्ने, यहाँ ब्रेक्स भन्ने छ, ब्रेक्समा क्लिक गर्ने र यहाँ नेक्स्ट पेज भन्नेमा क्लिक गर्ने। यति गरेपछि हाम्रो यहाँनिर केही देखिँदैन। त्यो के भयो भनेर हेर्नका लागि होममा जाने, यसलाई क्लिक गरेपछि हाम्रो यहाँ देखिन्छ यी सेलेक्सन ब्रेक नेक्स्ट पेज भनेर देखिन्छ। भनेको यहाँदेखि हाम्रो नेक्स्ट पेज भनेर यहाँ तल भएको छ। अब यसलाई हटाइदिने अनि के गर्ने भन्दाखेरि यहाँ गएर चाहिँ यो 4 मा लेखेको अगाडि गएर डबल क्लिक गरिदिने। हाम्रो यो पेज नम्बरमा हामी जान्छौँ यसको डिजाइनमा। त्यति गरेपछि हाम्रो डिजाइन भन्ने खुल्छ। अब यो डिजाइन भन्ने खुलिसकेपछि अब हामीले यहाँ पेज नम्बरमा जानु पर्यो। पेज नम्बरमा गएर फर्मेट पेज नम्बर भन्ने हुन्छ, यहाँ क्लिक गर्ने अनि स्टार्ट गरिदिने अनि यहाँ 1 राखिदिने, ओके गरिदिने। त्यस पछाडि हामी हेर्न सक्छौँ अब यहाँदेखि यता 1 2 3 भएको छ। यसरी हाम्रो पेज कन्टेन्ट सुरुमा इन्ट्रोडक्सनबाट चाहिँ हाम्रो च्याप्टर 1 बाट चाहिँ हाम्रो पेज नम्बर यसरी हामीले च्याप्टर 1 छ भने च्याप्टर 1 बाट हामीले पेज नम्बर राख्न सक्यौँ। त्योभन्दा माथि पनि फेरि अर्को पेज नम्बर बनिएको छ यी 1 2 3 भनेर। अब त्यसै गरी हामीले यहाँ पनि अब के गर्न खोजेको, यहाँबाट 1 2 यहाँबाट रोमन सङ्ख्या राख्न खोजेको दुईवटा पेजमा। त्यसको लागि एक्नोलेजमेन्टको अगाडि जाने, अहिले सेम प्रोसेस लेआउटमा जाने, यहाँ जाने, नेक्स्ट पेज गरिदिने। अब के गर्ने भन्दा फेरि यहाँ 2 को अगाडि डबल क्लिक गर्ने अनि अघि जस्तै हाम्रो फेरि डिजाइन खुल्छ र पेज नम्बरमा जाने, फेरि पेज नम्बर यहाँ जाने र यहाँनिर हामीले कस्तो राख्ने अर्को स्टाइल चुज गर्ने। जस्तै हामीले रोमन सङ्ख्या राख्न खोज्दैछौँ, यो रोमन सङ्ख्या क्लिक गर्ने अनि स्टार्ट गरिदिने, ओके गरिदिने। अब हेर्न सक्छौँ हामीले यहाँबाट चाहिँ 1 2 भएको छ, यी 1 र 2 दुईवटा पेज मात्रै भएकोले 1 र 2 भएको छ र यहाँदेखि मुनि चाहिँ हाम्रो यो 1 2 3 भएको छ। यसरी हामीले चाहिँ पेज ब्रेक गरेर हामीले अलग अलग एउटै पेजमा अलग अलग नम्बर राख्न सक्छौँ। अब कभर पेजमा 1 छ, यो हटाउनलाई चाहिँ हामीले फेरि यहाँ डबल क्लिक गर्ने, यो 1 लाई हटाउन डिफ्रेन्ट फर्स्ट पेज भनेको छ, यसलाई यहाँनिर टिक लगाइदिने, यो फर्स्ट पेजको नम्बर हट्छ। अब हेर्न सक्छौँ हामीले फर्स्ट पेजमा हाम्रो नम्बर हुँदैन, कभर पेजमा कहिले पनि कभर पेजमा नम्बर छैन। यहाँ तल हेर्ने भने 1 2 भनेर यसरी नम्बर छ, फेरि यहाँदेखि हेर्ने भने 1 2 3 भनेर यसरी नम्बर छ। अब यहाँ टेबल अफ कन्टेन्ट चाहिँ हाम्रो मिलेको छैन। यो चाहिँ मैले भिडियो 2 डे 2 मा यसको बारेमा हामीले टोटली भिडियो हालिसकेको छौँ। तपाईँले डे 2 को भिडियो गएर हेर्न सक्नुहुन्छ पेज टेबल अफ कन्टेन्ट कसरी बनाउने। पहिले तपाईँले कभर पेज बनाउनु पर्यो अनि पेज नम्बरहरू यसरी पेजहरू बनाइसकेपछि पेज नम्बर राख्ने, पेज नम्बर राखेपछि मात्रै टेबल अफ कन्टेन्ट बनाउनु भयो भने राम्रो हुन्छ। यसरी तपाईँले टेबल अफ कन्टेन्ट बनाइसकेपछि पेज नम्बर चाहिँ यसरी आफ्नो तरिकाले एउटै डकुमेन्टमा चाहिँ अलग अलग पेज नम्बर राखेर चाहिँ एउटा कम्प्लिट डकुमेन्ट बनाउन सक्नुहुनेछ। र यसलाई अब हामी पिडिएफमा कन्भर्ट गरेर राखौँ। पिडिएफमा कन्भर्ट गर्नका लागि चाहिँ हामीले के गर्न सकिन्छ भने फाइलमा जाने अनि एक्सपोर्टमा जाने, यहाँ हाम्रो देखाउँछ यी क्रिएट पिडिएफ भन्छ। यहाँ गएर क्लिक गरिसकेपछि अब यसले अप्सन कहाँ सेभ गर्ने भन्ने देखाउँछ। हामी अहिले डेस्कटपमै क्लिक गरौँ। डेस्कटपमा क्लिक गरेर चाहिँ यहाँनिर के राख्ने त यसको नाम भन्दा GENERATION जेनेरेसन अफ कम्प्युटर भनेर राखौँ र यसलाई हामीले पब्लिस गरिसकेपछि यो पिडिएफमा पनि सेभ हुन्छ। यो चाहिँ हाम्रो 2007 भर्जनमा हुँदैन, 2007 भन्दा माथि भर्जनमा मात्रै हाम्रो यहाँनिर सेभ भन्दाखेरि देखाउँछ, एक्सपोर्टमा देखाउँछ, नभए अरूमा हामीले अर्को एक्सटेन्सन हाल्नुपर्ने हुन्छ, त्यसमा मात्रै देखाउँछ। यहाँ चाहिँ यसको अलरेडी यहाँ इनबिल्ड हुने भएकोले गर्दा हामीले यहाँबाट पिडिएफमा कन्भर्ट गर्न सक्छौँ र पिडिएफमा कन्भर्ट गरेपछि हामीले यो पिडिएफ फर्ममा यसरी चाहिँ एउटै डकुमेन्ट पठाएर चाहिँ हामीले हाम्रो स्किललाई चाहिँ डेभलप गर्न सक्छौँ। यसरी नै तपाईँहरूले पनि हेरेर सिक्न सक्नुहुनेछ। यो भिडियो यहीँसम्म रहेको छ। लाइक सेयर कमेन्ट, तपाईँलाई केही कुरा जान्न इच्छा छ अथवा अरू कुनै भिडियो बारेमा तपाईँलाई आवश्यक छ भने तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। हामीलाई सपोर्ट गर्नुहोला। यस्तै भिडियो हामी लिएर फेरि पनि आउनेछौँ। हस्त, धन्यवाद।